हेलो नमस्ते साथीहरू। आज हामी कर्णाली चिसापानीदेखि हामी दुईजना साथी यसो ट्रेकिङ गर्दै हिँड्दै हिँड्दै हामी राजकाँडासम्म मालिका माताको मन्दिरतिर राजकाँडा भन्ने ठाउँमा जाँदैछौँ है। राजकाँडा जाँदैछौँ। मालिका माताको जय होस्, हामीलाई रक्षा गर्नु उहाँले र शुभयात्रा दिनुहुनेछ भन्ने हामी ढुक्कको साथमा हिँड्दैछौँ र यताबाट कालभैरवको मन्दिरलाई हामीले नमस्कार गरेर जय कालभैरव रक्षा गर्नुहोला अनि हामीलाई आशिष दिनुहोला, शुभयात्रा दिनुहोला भन्ने यता पनि हामी प्रणाम गरेका छौँ। ल हामी सुरु गरौँ हिँड्न है त। रमाइलो छ भविष्यमा हुन त हाम्रो यसमा स्थानीय रूपमा थुप्रै आगन्तुक पर्यटकहरू आउने गर्नुहुन्छ। यसको भविष्य एकदम उज्जवल देखिन्छ। अहिले यो सिँढी पनि बनेको रहेछ, यसमा माथि जानसम्मको लागि चाहिँ हामीले यसो सुनेका छौँ कि यो बिच बाटोसम्म सिँढी बनेको छ अरे। अनि माथि चाहिँ त्यसपछि माथि चाहिँ गैँडो बाटो बनेको छ भन्ने कुरा सुन्नमा आएको छ। हेरौँ त्यो त हिँड्दैछौँ अनि थाहा होला हामी हिँडिसकेपछि। यस यो रमणीय ठाउँमा पुगेका छौँ, हिँड्दैछौँ हामी। रमाइलो हुनेछ भन्ने कुरा लागिरहेको छ। हामी एक्साइटेड पनि छौँ। म त साँच्चै भन्नुपर्दा धेरै वर्षपछि फेरि जाँदैछु। अनि मेरो साथी पनि हिँड्दै हुनुहुन्छ, टक्क ब्याग स्याग बोक्नुभएको छ। उहाँ चाहिँ यसो ट्रेकिङ तरिकाले हिँड्नुभएको छ। ब्यागमा टक्क दुईवटा कुल पुरा चिल पानीको बोतल अनि ब्यागभित्र चाहिँ खानेकुरा टक्क प्याक गरेर हिँड्नुभएको छ है। कस्तो लागिरहेछ मित्र? एकदम झकास हल्का। यताबाट कर्णालीको पुल त्यतातिर देखिन्छ। यो कर्णाली नदी अहिले पानी परेको कारणले गर्दा धमिलो देखिरहेको छ। अलि माथि हाइटबाट राम्रो देखिन्छ होला पक्कै पनि यो दृश्य। के हो, एक दुई कदम हिँड्दा फ्यामी भइहाल्छ त। त्यस्तै हो, बसी खाने। ब्रोइलर खाएर ब्रोइलरै भयो क्या। ठिक छ, रमाइलो छ। यो नयाँ बाटो भर्खर लगभग 1-2 वर्ष भयो कि अलि बढी भयो कि त्योभन्दा। आजकल त राम्रो रहेछ। पहिला उताबाट यो बजारको ठिकै बिच भागतिरबाट जाने गर्थ्यो बाटो, अहिले चाहिँ यतैबाट रहेछ। यहाँबाट लगभग हामीले पुलको पुरा भ्यू देख्ने गर्छौँ। हेर्नुहोस् होइन, हेर्नुबाट हामी सबै हेऱ्यौँ भनेपछि पहाडको चढाइ त सुरु भइसक्यो। ल हेर्नुहोस्, ठिकै त्योभन्दा ठ्याक्कै सिधा देखिन्छ तपाईँले कालभैरवको मन्दिर, कालभैरव। त्यसपछि कर्णाली पुलको भ्यू एकदम मनमोहक देखिन्छ, रमणीय छ, प्यारो छ। यस्तै लुक्सले गर्दा नयाँ पर्यटकहरू लोभिने गर्दछन्। त्यो हाम्रो एउटा खुसीको कुरा हो कि हामीसँग गौरवका चिजहरू हामीसँग छन्। उकालो चढ्न चाहिँ साँच्चै गाह्रो भइरहेछ। पुरा पसिना आइसक्यो, हेर्नुहोस्, पसिना छ। हो नदी बहुत तल देखिन्छ। ल हाम्रो साथी म त सक्दैन क्या भन्नुहुन्छ होइन। म त टक्रको बसी पनि छैन भयो। तर साँच्चै ठाउँ चाहिँ एकदम प्यारो छ, हेर्नुहोस्। यो त नाकले सास नफेरेर उल्टो मुखले पो सास बढी फेरिरहेको छ। यस्तो प्यारो ठाउँ छ।
एकैछिन जोस् एकैछिन हिँड्यो भने थाकिन्छ होइन, तर चिसो हावा चाहिँ चलिरहेछ, कुल छ। ल हो मित्र, ल यो सिँढी चाहिँ यो यहाँसम्म रहेछ। यसमा जुन सिँढी बनाइएको छ त्यो 330वटा सिँढी खुट्किलाहरू छन्। अब चाहिँ यसो ढुङ्गाहरू मात्र टक्क मिलाएर यसो राम्रो नचिप्लिने खाले बाटो बनेको रहेछ, यसमा बनाइएको रहेछ, धेरै राम्रो छ। यो चाहिँ पानी परेको बेलामा पनि खासै यसले फरक पार्नेवाला छैन, हिँड्दाखेरि अलिकति होइन यताबाट नहिँडौँ, यही बाटैबाट हिँडौँ न। ल यो चाहिँ बनाएको सिँढी ऊ हेर्नुहोस्, यहाँबाट सकिएर यसरी गएर ऊ त्यहाँ तल्लोसम्म जाने गर्छ। सिँढी त राम्रै थियो। ओके, अब हामी उकालो लाग्दैछौँ। उकालो अघि लागिसक्यौँ, त्यही पनि अझै अलिक बढी उकालो जस्तो महसुस भइरहेछ। ल हेर्नुहोस्, यसो यो पखेरामा बाख्राहरू चरिरहेछन्, अनि उतातिर कतै बाख्रा गोठालाले सुमधुर आफ्नो गीत गाएको पनि सुनिन्छ। प्यारो छ, प्यारो छ मेरो देश, मेरो नेपाल, साँच्चै प्यारो छ। हिँड्दै गरौँ। कस्तो महसुस भइरहेछ अहिले? ल तलतिर बाख्रा चराइरहेको बाख्रा गोठालाहरू देख्न सक्नुहुन्छ। कति मजाले हरियाली घाँस छ। यो हरियो हरियो घाँस मजाले बाख्राहरू चरिरहेका छन्। यो हेर्नुहोस्, उतातिर नदी देखिरहेछन्। अनि हाम्रो मित्रले फेरि खाएको खाइ गर्नुहुन्छ होइन। यसो अलिकति यो सिँढी हेर्नुहोस् त, पुरातात्विक सिँढी जस्तो लाग्छ यो। धेरै रमाइलो छ, यति सुन्दर सुन्दर देखिन्छ। ल हेर्नुहोस्, तल नदी देखिरहेछ सेतो सेतो। अनि बाख्रा गोठालाहरू बाख्रा चराइरहेका छन्। यो सिँढी यस्तो टक्क टक्क एकदम राम्रो सिँढी देखिरहेछ है। के छ, एकछिन विषय मेट्ने हो त? एकछिन बस्नु पऱ्यो है, थाकियो, बस्नु एकछिन। मान्छे जहाँ हुन्छ त्यहीँ फोहोर गर्न सुरु गर्छ। अब यहाँ बसेर ल हेर्नुहोस्, यो पानी, बिस्कुटको पानीको बोतलहरू, बिस्कुटको खोर्साहरू, यो सबै के गरेर यो सब ठाउँलाई नै दूषित बनाउने जस्तो कुरा भइरहेछ। यहाँ भन जस्तोकै भइरहेछ। हेर्नुहोस्, ल बाख्राहरू बडा आनन्दले चरिरहेछन्। एकदमै थकित लागिरहेछ। प्यारो प्यारो छ, पुरा आनन्द भयो।
मन नै शान्त हुने टाइपको छ कि एकदमै प्यारो छ। त्यसैलाई हेर्न सकिन्छ सेल्फी हुँदैन होला त्यस्तो सिस्टम हुन्छ त्यहाँ छ कि छैन देखाएको सेल्फी पोज छ र यो होइन छोरी पिउनु त खोल्नु सास बचाउने मात्रै सकिँदै आएको छ पानी हो थाकेर एकछिन विषय मेटिरहेको छौँ। होइन यो त नाकबाट भन्दा पनि नाकबाट भन्दा पनि बढी त मुखबाट पो गइरहेछ त सास पनि फेर्ने कुरा भइरहेछ हो हेट मच्छरको आवाज मात्रै सुनिन्छ हेर्नुहोस् ल हेर्नुहोस् है यसबाट यो हातमा बाँधेको त्यो रक्षाबन्धनको डोरीबाट पो त पानी चुहिरहेको छ हेर्नुहोस् है भनेपछि पसिना कति निस्क्यो भन्ने कुरा हामीले अन्दाज गर्न सक्छौँ पुरै पसिना पसिना छ ल अब फेरि हिँड्नुपर्छ यति ठुलो रुख गर्ल्याममा खसेको रहेछ नि यहाँ त ठुला ठुला ल हेर्नुहोस् पानी हुरी बतासले गर्दा उता हाम्रो मित्रले पनि भिडियो बनाइरहनु भएको छ होइन राम्रो कुरा हो बनाउनुपर्छ तर यो सेल्फी स्टिक बहुत जरुरी रहेछ भन्ने कुरा चाहिँ अहिले बुझ्नमा आइरहेछ हेर्नुहोस् हातले मात्रै समातेर यो औँलाबाट चिप्लेला भन्ने डर पो हुँदो रहेछ होइन स्टिकमा कम्फर्टेबल हुन्छ हातमा डिस्कम्फर्टेबल हुन्छ के जाने हो त सरकार बाटो त बन्द ल हेर्नुहोस् यो बाटो त झनै ध्वस्त बनाएको रहेछ यत्रो रुख डलेर ओ माई गड ल हेर्नुहोस् पुरा चट्टानहरू छ यहाँ यो बाटो नै पुरा ब्लक गरिदिएको रहेछ रुखहरू खसेर
अनि यसमा नयाँ बाटो पत्ता लगाउनु पर्ने भयो हामीले। यो पुरै भत्किएको ठाउँबाट हामीले जस बाटो चाहिँ पत्ता लगायौँ। हजुर नै एकजना एडभेन्चर राइटर हुनुहुन्न, बियर भन्ने इङ्ग्लिस म्यान, उहाँको भनाइअनुसार पिउन लायकको हुन्छ अरे कि यस्तो, जस्तै यो खोला खाप्सामा भएको जुन बग्ने पानी हुन्छ नि, रसाएर आएको पानीहरू, त्यो पिउन लायकको हुन्छ। यस्तो एक ठाउँमा जमेको पानी समुद्रिक पानी भन्दा भन्ने कुरा उहाँले गर्नुहुन्छ कि। अहिले त खै के हो पानी मात्र प्यास लागेर हो कि पानीको मात्रै कुरा गर्नु पनि लागिरहेछ। जमेको पानी र केही कुरा सेयर नगर्ने चाहिँ पहिला गुम्नु पर्ने मान्छे एउटै हो। के त्यति डेन्जर हुन्छ। के भन्नु फेरि? जमेको पानी हुन्छ नि तालमा, हजुर त्यस्तै गरेर त्यो मान्छेले आफ्ना कुराहरू सेयर गर्दैन नि, त्यो जत्तिकै प्रदूषित हुन्छ त्यति त्यो पनि प्रदूषितै हुन्छ। हो, गुम्सेर बसेको हुन्छ। गुम्सेर बस्नु खलखल निश्चल हुन्छ, स्वच्छ हुन्छ। बग्दाखेरि मान्छेलाई अप्ठ्यारो लाग्ला बोल्दाखेरि, तर आउँदै खिच्नु यार। हेर्नुहोस् त ठाउँ सायद यहाँबाट देखिन्छ होला। अब यस्तो हरियाली यस्तो बनकस हो कि के हो खै। ल हेर्नुहोस् त नदी चिरा परेर पुरा फाटेको छ यहाँ। कति टापुहरू बनाएको छ, कति त्यसले नसासु देखिन्छ यहाँबाट होइन। यति ठुलो सुन्दर पहाड अनि नदी नालाहरू मात्रै देखिन्छ त्यहाँ। के हो यस्तो? त्यहाँभित्र बस्ती हो कि क्या हो त्यो? बस्ती हो होइन, 3 डल्के जस्तो लाग्यो। बस्ती छ त, त्यो गाउँ पुरै थियो बिचको। अनि ल हेरौँ अब चाहिँ माथितिर अलिकति बादल लागेको चिसो मौसम देखिरहेको छ। फुल छ है मौसम चाहिँ हो। कुल भएर त यस्तो छ आफत, कुल हडबडी सकिएको थियो, आउनु पुगिन्थेन यति माथि। यति चिसो छ मौसम छ यस्तो छ। अनि हडबे कस्तो हुन्थ्यो होइन। वाउ, टक्क आदरणीय दर्शक महानुभावहरू, जसले यो भिडियो हेरिरहनु भएको छ, हाम्रो यस जय इन्टरटेनमेन्ट युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् है। हजुर, पानी पर्ने सम्भावना पनि देखिन्छ। माथि बाख्राकोटलाई देखिनुहुन्छ। कानमा रेडियो लगाएर सुन्दै हुनुहुन्छ मजाले। कति रमाइलो अनि रमणीय छ। बाख्राहरू चरिरहेका छन्। बाख्राकोटला एकजना वृद्ध अङ्कल जी हुनुहुन्छ, उहाँले रेडियो सुनेर मजाले बसिरहनु भएको छ। बाख्रा हरियो घाँसहरू आफ्नो तरिकाले मजाले चरिरहेका छन्।
ल अब चाहिँ हामी एक स्टेप हाइटमा आइपुगेका छौँ होइन के कसो मित्र ल हेर्नुहोस् त यति प्यारो अनि सुन्दर ठाउँ मेरो होइन अनि वाउ आई लभ दिस भेरी मच ल हेर्नुहोस् त अहिले हामी हिँड्ने क्रममा लगभग अब यो कर्णाली पुलदेखि राजखाडा को जुन बिचको दूरी हामीले 40% जति कम्प्लिट गरेको जस्तो लाग्छ। यतापट्टि हाम्रो सुदूरपश्चिमको प्रवेशद्वार कर्णाली पुल तपाईँ देख्न सक्नुहुन्छ आदरणीय दर्शक महानुभावहरू। यति सुन्दर दृश्य छ यो, माथिपट्टि निलो आकाश अनि सेतो सेतो बादल अनि हरियाली भएको त्यो डाँडा पाखा जङ्गल र एउटा मुहान जुन कर्णाली नदी बगिरहेको छ उसको थुप्रै हाँगा बिङ्गाहरू भएर यो हाम्रो दक्षिणतिर जुन बगिरहेको छ हेरौँ त्यहाँ थुप्रै टापुहरू देखिन्छ अनि बस्तीहरू पनि देखिन्छ, थुप्रै गाउँहरू छन् त्यहाँ बिचबिचमा। यति रमणीय यति सुन्दर ठाउँ यो मेरो देशको हो। अनि यस्तै कारणले गर्दा होला सायद बाहिरका दुष्ट आँखाहरूले कहिलेकाहीँ अलि आँखा लगाउन खोज्छन्, त्यसलाई हामीले प्रतिकार गर्नुपर्छ, लगाउन दिनु हुँदैन। यो आफ्नो देश प्यारो हो, हामीभन्दा पनि उच्च हुनुपर्छ, प्यारो हुनुपर्छ अनि यसलाई सबैले संरक्षण गर्नुपर्छ, बचाउनुपर्छ। यो सुन्दरता हो, सुन्दरतालाई डगमगाउन दिनु हुँदैन। अहिले हिँड्ने क्रममा यति रमणीय ठाउँमा हामी आइपुगेका छौँ, तपाईँहरूलाई पनि लाग्छ होला। हेर्नुहोस् यसपछि हाम्रो यो एउटा नहर बगिरहेको छ, रानी जमरा कुलेरिया भन्ने यसको नाम दिएको छ, जुन कर्णाली नदीबाट यो नहर गएर हाम्रो यो अतरिया अतरियासम्म पुग्ने लागेको छ यसको। अनि साथसाथमा यस सबै हेर्दाखेरि मनमोहक छ। पारिपट्टि हेर्नु बर्दिया राष्ट्रिय निकुञ्ज जुन नेपालको ठुलै राष्ट्रिय निकुञ्जभित्र पर्छ, त्यो जुन सेतो देखिरहनु भएको छ त्यो हाइवे हो, त्यो बाटो हो, टक्क बिचबाट जङ्गललाई बिचबाट चिरेर हिँडेको छ। त्यो आफ्नै किसिमको एउटा सुन्दरता देखिन्छ र त्यो अलिकति भयानक पनि छ। त्यसमा हिँड्दाखेरि ख्याल पनि गर्नुपर्छ, थुप्रै डेन्जर जनावरहरू बस्ने गर्छन्। त्यो हुन त त्यो जानवरहरू जुन जङ्गली जानवरहरू छन् तिनी बस्ने ठाउँभित्र हामी गएको कारणले नै खतरा भएको हो, होइन र सर? ल अब चाहिँ हामी बिस्तारै फेरि यात्रा सुचारू राख्नुपर्छ। ल अब हामी फेरि उकालो झरौँ। यता पनि सुन्दर छ, एकदम चिसो हावा चलिरहेको छ। मैले एउटा टी सर्ट मात्र लगाएको छु, हाम्रो मित्र त बाठो हुनुहुन्छ र ज्याकेट पनि हाल्नु भएको छ होइन। ल आउनुहोस्, अब फेरि हामी यात्रालाई निरन्तरता दिउँ। हामी एउटा चौतारी बनेको रहेछ, त्यो चौतारी देखेर पनि साँच्चै लोभलाग्दो चौतारी रहेछ। एकछिन बसिहालौँ यो चौतारीमा। तर यो चौतारीलाई अलिकति फोहोर बनाइएको रहेछ, हेर्नु त्यहाँनिर बस्ने हिँड्ने डुल्ने मान्छेहरू त्यहाँ फोहोर बनाएको हेर्नुहोस् त, त्यहाँ एउटा फोहोर बनाइएको रहेछ, थुपारेको रहेछ। तर जोस् एक ठाउँ भए पनि थुपार्नु भएको छ, खुसी लाग्यो। अझै अलिकति व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ। ठिक छ। चलो साथी टिकापुर बजार मच्छी मारे चलो। टिकापुर बजारमा मच्छी मार्ने कस्तो हो? हाम्रो साथीले एउटा लिटरेचरको विद्यार्थी भएर होइन, लिटरेचरको मच्छी मारे चलो भनेको बुझाउनु अब। चलो साथी टिकापुर बजार। अब चाहिँ एकदम ठाडो उकालो सकेर अलिअलि 1300 तिर एकदमै ठाडो उकालो सकेर
तेर्सो बाटोमा हामी हिँडिरहेका छौँ। एउटा पहाड चढिसकेर अब अलिकति समथर अलिअलि आरामदायक जस्तो यात्रा भइरहेको छ। यो अलिकति पाल्नो टाइपको यो अलिकति हल्का समथर पुरा बनकसले यो त एकदमै कसिएको छ राम्रो छ। कसिएको छ अनि यो अब बिस्तारै अलिकति राम्रो बाटो जस्तो लाग्छ। एकदम हिँड्दा कम्फर्टेबल भइरहेछ हामीलाई। तर फेरि बिस्तारै अलिकति उकालो देख्दैछौँ, हिँड्दै जाउँ। पानी थोरै खाउँ टक्कन त अब अलिकति पानी त पिउने भयो। बस भयो धेरै नै भयो धेरै नखाऊ। पुरा अब सक्यो भने त फेरि झन् मन भड्किन्छ। पुरा कुलकुल त्यो त सुई आफै तानी यात्रा छ त। हालिहाल हैट पानी त यार पानीको मुहान नआएसम्म पानी खाने कुरो हुन्न। त्यो त कस्तो हुँदो रहेछ भने सिधै कहीँ हाल्दो रहेछ हेर्नुहोस्। अहिले चाहिँ हामी अलिकति घना जङ्गलतिर आइपुगेका छौँ। बिचतिर अब लाग्छ हाम्रो टार्गेटको बिचतिर आइपुगेका छौँ हामी। एकदम घनघोर जङ्गल छ। पानी प्यासले पनि धेरै सताइरहेको छ होइन। पानी सकिँदै गइरह प्यास बढ्दै गइरह। 2 बोतल पानीमा 1 बोतल सकिहाल्यो, अर्को बोतल पनि भर्खर अब हामीले स्टार्ट गरिसक्यो। 2 घुट हानिसक्यो। पानी भइसक्यो है। पिउने मन त धेरै हो, के गर्ने अरे सम्झिने पानी पनि फुत्की गर्दो रहेछ। सम्झिने पानी छम्किने जस्तो भइरह। छम्किने पानी पनि छैन हजुर। त्यही भएर अबको कहानी भनेको बिस्तारै हिँडिरहनु पऱ्यो कछुवाको गतिमा। धन्यवाद। हुनु त यस्तो ठाउँहरूमा सुन्दा र हेर्दा जतिको राम्रो लाग्छ, एउटा आनन्द लाग्छ, त्यत्तिकै त्यो ठाउँमा जान चाहिँ साँच्चै गाह्रो हुन्छ। यो देखि नै पानी अलिकति थोरै चोपेल्टामा पानी छ। यो पानी पनि पिउँ जस्तो त्यस्तो महसुस भइरहेछ। बोतल खोलेर यसो पानी पिउन खोज्दा त्यो पानी त आफै सुरु भित्र सरसर्ती गयो जस्तो लाग्छ। हेर्नुहोस् यो अलिकति पानी रहेछ यसमा। यो पानी नै हो। पानी यो बिहान पानी परेको रहेछ यसमा। यो पानी पनि एकदम कलकल भएर सिधै पिउँ जस्तो लाग्छ। एकदम चिसो पानी छ, एकदमै चिसो छ पानी। हेर्नुहोस् पहाड हो, एकदम चिसो छ। एउटा साह्रै प्यारो छ हेर्नुहोस्। तर के गर्नु, हामीले यो पानी पिउन सकिरहेको छैनौँ। अहिले हामीसँग छ, स्टक पानी छ होइन। नभएपछि हामीले त्यो विषयमा पनि केही सोच्नुपर्छ होला। के हुँदैन नि त खालि त्यही घरले अलि शीतल त बनाउँछ। तर यार आयो अब चाहिँ लगभग हामी मध्यतिर आइपुगेका छौँ हाम्रो टार्गेट भन्दा होइन। त्योभन्दा बढी नै गइसक्यो जस्तो लाग्छ।
हिँडिसकेका छौँ हामी। अब एउटा अब अलिक घना अलिक बाक्लो जङ्गल पार गर्नुपर्छ हामीले। यो बाक्लो जङ्गल पार गरिसकेपछि अनि हाम्रो टार्गेट देखिनेवाला छ। एकदमै बाक्लो एकदम घाँसहरू भएको यसलाई थाकल भन्ने गरिन्छ। हेर्नुहोस् यो त निकै ठुलो रहेछ थाकलको बोट। यसलाई खाने गरिन्छ, मिठो हुन्छ। यसको लगभग यसको स्वाद पाइनएप्पलको जस्तो टाइपको स्वाद हुन्छ अलिकति। अब हामी केही समयमा हाम्रो टार्गेटसम्म पुग्छौँ। पछाडिबाट अहिले पनि नदी अरू केही भाग देखिरहेको छ। हिँड्ने क्रम हाम्रो जारी नै छ, जारी त राख्नु परिहाल्यो। ल अब चाहिँ हामीले आफ्नो टार्गेट पोइन्ट देखेको जस्तो लाग्यो। ल हेर्नुहोस्, त्यो देखिने जुन पहाडको टुप्पो चुचुरो देखिन्छ त्यो हाम्रो टार्गेट पोइन्ट। खास भने भन्नुपर्दा हामी अब आइपुग्यौँ। अब केही समयको हिँडाइमा हामी पक्कै पनि हाम्रो आफ्नो गन्तव्य स्थानसम्म हामी पुग्नेछौँ। जय मालिका माता। र मालिका माताको दर्शन अहिले सायद अब गेट खुल्ला नभए पनि टाढाबाट भए पनि दर्शन त गर्नुपर्छ, नमस्कार गर्नुपर्छ। भगवानको शक्तिले, भगवानको आशीर्वादले हिँडिरहेका छौँ। यो आशीर्वाद, यो शक्ति सधैँ हामी माथि भइराखोस्। के कसो सर? मेरो मित्र के भन्दै हुनुहुन्छ? के भन्नुभयो सर? सास गइरहेको छ, साहस आइरहेको छैन, सास पनि छैन, केही छैन। हामीले सासलाई निरन्तरता दिएर साहस बटुल्ने काम गर्नुपर्छ। त्यति हतोत्साहित पनि हुनु हुँदैन। ल हेर्नुहोस्, झोलामा पानी छ तर खाने तागत छैन। ओहो, धन्न लडेको। यो त चिप्लो रहेछ अलिकति पानी परेर। झोलामा पुरै चाउचाउ बोकेर आएको। नास्ता खाने भनेर चाउचाउ त बोकेर आयो, तर साँच्चै भन्नुपर्दा हामीले खाएको छैनौँ। त्यस्तो भोक चाहिँ लागेको छैन है। यो प्याजले गर्दा हामीले भोकको महसुस गरिरहेको छैन भने चाउचाउ खाएर झन् गाह्रो पर्छ। हो, ल हेर्नुहोस्, यो पानीको चौपिलले देख्दा पानीको चौपिलले देख्दा कलकल मन भएर पाउँछ त। हेर्नुहोस् त, स्टेप स्टेपमा वाउ। यति प्यारो छ, हेर्नुहोस् त, मुस्कान देखियो उहाँको अनुहारमा। होइन, यसलाई अब अलिकति नेपाली इङ्ग्लिस मिक्स गरेर मैले एउटा शब्द भन्न चाहेँ, मुस्कान नेबल।
मुस्कान भनेको हिन्दी शब्द हो सायद, होइन? जे होस्, त्यो हाम्रो नेपाली भाषामा पनि एकदम आगन्तुक शब्द भएर सायद भित्रिएको छ। हल्का गरेको त बेसी चाहिने, काम कम खाना बेसी चाहिने। वाउ, ल हल्का गर्ने हुँदा एउटा सायरी आइपुग्यो। हल्का गर्ने हुँदा बेसी चाहिने, काम कम खाना बेसी चाहिने। अनि हामी के को गोर्खाली, जसको छ ओठेभरि लाली, अनि हामी भन्छौँ अहिले हामी हो गोर्खाली। त्यो पुरा भत्काएर खतम पारेको रहेछ हेर्नुहोस् आज। यो अलिकति डरलाग्दो छ बाटो चाहिँ। अलिक गाह्रो छ अवस्था। ल अहिले चाहिँ हाम्रो अगाडि मजाले भारी बोकेर सानो सानो नानी पनि हिँडिरहेको देखिरहेछौँ। हामीलाई आफ्नै ज्यान हिँडाउनु पनि यत्रो गाह्रो भइरहेको छ हेर्नुहोस्। भने उहाँहरू मजाले हिँडिरहनु भएको छ। रमाइलो छ। खालि हिँड्न पनि यस्तो गाह्रो छ भने उहाँहरूले मजाले भारी बोकेर हिँड्नु भएको छ। यो सायद प्र्याक्टिस होला उहाँको। सानी नानी पनि मजाले बोकेर हिँड्दैछ होइन? तर एउटा सास फुलेर गाह्रो छ हेर्नुहोस्। हिँड्दा पनि बदका छ कि ल खै म मजाले भारी बोकेर आमाहरू जस्तो मान्छे, एउटा सानी छोरी जस्तो बहिनी जस्तो मान्छे पनि मजाले भारी बोकेर धन्यवाद। थ्याङ्क यू भेरी मच। बहुत गाह्रो छ होइन? साँच्चै गाह्रो छ। यो गाह्रो मानिरहेको हो कि हामीले साँच्चै गाह्रो भएको। आहा, कतिखेर एकदम चिसो हावा आउँछ। त्यो हावाले चाहिँ यस्तो आनन्द दिन्छ हेर्नुहोस्। बहुत मजा। तपाईँ त थाके जस्तो लागिरहनु भएको छैन त हो? हुन त यस्तो दुई प्रकारले हुन्छ अरे। एउटा थाक्दैन राखेर नथाकेर होइन, एउटा लास्टै थाकेर हुन्छ अरे। तर तपाईँ कस्तो हुनुहुन्छ? यो चाहिँ कस्तो थकाइ हो? लास्टै थकाइ हो जस्तो लाग्यो। ल हेरौँ, यो पुरा साज अनि साल सबै एकै ठाउँमा भएको देखिन्छ। ल अब चाहिँ
हामी एउटा पहाड क्रस गरेर यसो 20 मिनट ठाउँमा आइपुगेका छौँ। ल अबको त्यो देखिरहेको पहाड नै हाम्रो टार्गेट हो। यताबाट जुन सिधै देखिन्छ, आहा यस्तो सुन्दर फुल फुलिरहेको रहेछ। अब चाहिँ हामीले सल्लाहको रुख देख्न पायौँ। ल हेर्नुहोस्, यति अग्लो सल्लाहको रुख रहेछ। ऊ माथि सिम्तीहरू फलेका छन्। यस्तो प्यारो सुरिलो सल्लाहको रुख छ। त्यही भएर सायद गीत गाइन्छ होला। त्यही भएर पनि गीत बनेको छ एउटा पुरानो एकदम सुमधुर गीत। सुरिलो रुख सल्लाहको, सुरिलो रुख सल्लाहको, खोजेको तिमीले कल्लै हो। ल सिम्ती, यहाँ एउटा सिम्ती पल्टेको रहेछ। हेर्नुहोस्, ल मैले भेटाएँ। यसलाई भन्छन् सिम्ती। यो सल्लाहको फुल हो है। यसलाई सिम्ती भन्ने गरिन्छ। यो एकदमै प्यारो छ। डेकोरेटेड
गर्नुपर्ने जस्तो डेकोरेसन गर्नुपर्ने जस्तो ठाउँमा डेकोरेसन गरेर राख्नुपर्ने जस्तो चिजहरू छ यो। अनि हेर्नु चाहिँ बाँस, वाह एकदम दामी छ यो। कुरो गर्दा गर्दै मुखभित्र मच्छर पस्यो क्या। फुट्याङ्ग्रो फुट प्लस याङ्ग्रो फुट्याङ्ग्रो। चलो चलो गोर्खाली चलो चलो। सल्लोको रुख हेर्नुहोस् यति ठुलो छ। अनि ऊ हेर्नुहोस् त्यहाँ सिम्तीहरू दाना फलेका छन्। फुल हो, खाइदिउँ। अब चाहिँ हामी अलिकति ओह्रालोतिर लागिरहेका छौँ। आहा एकदमै चिसो पानी पर्ला जस्तो पनि भइरहेछ उतातिर। चिसो चिसो वातावरण भइसकेको छ। हुन त लगभग अब हामी हाइटमा आइपुगेका छौँ। चिसो मौसम भइरहेको छ। चिसो हावा सर चलिरहेको छ। हुन त हामी एकदम अलिकति त्यो हाइट लेभलसम्म पुगिसकेका छौँ। ऊ त्यहाँ हेर्नुहोस् तपाईँ, हामी देख्न सक्छौँ कुहिरो लागिरहेको छ। पानी परेर अब राति चाहिँ बेसरी पानी परेको थियो अरे। राति चाहिँ बेसरी पानी परेको थियो अरे भन्ने एकजना अहिले हाम्रो यात्रु भन्दै हुनुहुन्थ्यो। यात्रु भनौँ कि के भनौँ, यात्रामा हिँड्नेले यात्रु त भन्यो होला, बटुवाले भन्दै हुनुहुन्थ्यो। एकजना बटुवाले भन्दै हुनुहुन्थ्यो। अब अघिको हिँडाइ हाम्रो चाल र अहिलेको चालमा कतिको फरक छ भने त हाम्रो हिँडाइले थाहा भइसक्यो होला। हो एकदम सबै चिज कुल छ। हाम्रो अहिले भित्रको इन्जिन पनि कुल भइसकेको छ। ल खाउँ भने खाइदिउँ। ल यो हाम्रो हर्रा मटर हरियो केराउलाई मटर भनेर अब भनिएको छ। यो अलिकति चटपटा टाइपको हुन्छ है। ल हेरौँ, यो चटपटा टाइपको मटरलाई अब अलिकति शरीरलाई थोरै भए पनि इनर्जी दिने होला यसले। एनर्जी अलिकति ल लिउँ। अलिअलि अमिलो अमिलो नुनले चाहिँ अलिक बढी हुँदैछ।
यो चाउचाउ यो पुरा पहिले पाकेर रेडी भइसकेको हुन्छ। यसलाई हामीले त्यत्तिकै पनि खान सक्छौँ या हामीले यसलाई उमालेर पनि खान सक्छौँ। भनेको गर्छ यो रेडिमेड इन्स्ट्यान्ट नुडल हो। यसलाई हामीले चाउचाउ भन्ने गरिन्छ र यसको नाम पनि चाउचाउ नै हो है। अहिले चाहिँ अलिकति भोक लाग्यो कि भोक लागेर अलिकति गाह्रो गाह्रो भएको अवस्था भएर चाउचाउ खाइएको हो। यो कुरा कसैलाई नभन्नु नि। यो उकालो हिँड्नु पर्ने छ है। ल हिँड्दै गरौँ। अरू सब ठिक लाग्यो। आहा यस्तो सुन्दर सुन्दर फुलहरू हेर्नुहोस्। यो जङ्गली फुलहरू हो। यति राम्रोसँग फुलेका छन्। यिनको आफ्नै महत्त्व होला। यो पनि फुलै हो। हेर्नुहोस् अनेक थरीका फुलहरू छन्। यो प्राकृतिक सौन्दर्यले भरेको हाम्रो जङ्गलमा थुप्रै फुलहरू छन्। हेर्नुहोस् अनेक थरीका फुलहरू हामी देख्न सक्छौँ। सुकिहाल्छ नि यार मेरो पनि होइन। ल हेर्नुहोस् फुलै फुल। हामीले पानीको आवाज सुनिरहेको छौँ। पानी कलकल बगिरहेको छ। यो पिउन चाहिँ योग्य छ कि छैन थाहा छैन, तर बोतलमा भरौँ कि होइन? होइन त्यो त भरौँ मुक्सु धुनुलाई। मुक्सु धुनुलाई यसमा कहाँ हाल्ने? यो पानी चाहिँ अलिकति नपिउ जस्तो लाग्यो। हुन त यो राम्रै पानी होला पक्कै पनि, तर पनि यसो मुखसुख दिन चाहिँ अलि आनन्दै होला जस्तो छ। पानी त फ्रिजमा राखेर नपाउनु। चिसो पानी छ, तर यहाँ चिप्लो चाहिँ बढी रहेछ। यो पुरै लेउ लेउ लागेको छ। चिल छ चिल। कस्तो फिल भइरहेछ अहिले सर? एकदम अहिले सब दुःख कष्ट त्यहाँबाट उकालोमा भएको पुरा सब बिर्सियो। पानी चाहिँ एकदमै चिसो जस्तो लागिरहेछ है। हो विचार गरिहालौँ। विचार भन्दा पनि मुखसुख धुनु पऱ्यो नि त। चिप्लो चाहिँ रहेछ होइन, म त झन्नै लडेको। पानी कति चिसो छ त नि।
ए कानमा हालौँ कि थोरै भन्ने गरिन्छ एकदमै गऱ्यौँ भने यो कानमा यस्तो ओ माइ गड साँच्चै चिसो हुँदो रहेछ हेर्नुहोस् है मैले त कानमा हाल्ने भुलेँ यार एकदमै गऱ्यौँ भने यो कानमा पानी लगायो भने है सिधै हाम्रो यो ब्रेनमा ठन्डा गराउँछ दिमागसम्म यो गिदीसम्म यो ब्रेनसम्म होइन हाम्रो सिपियुसम्म कम्प्युटरको यो सिपियुसम्म पुरा कुल भइहाल्छ अरे प्रोसेसरमा एकदमै पिउँ पिउँ लागिरहेछ मलाई हेर्नुहोस् है तर पिउन अलिकति आडाइरहेछ नि किनकि यो साँच्चै यो एक्टिङ चाहिँ होइन यो रियली एकदम कुल छ उयो हेर्नुहोस् यस्तो छ ल यहाँबाट बगेको भित्रबाट बग्दै आएको पानी जुन छ यहाँले हामीले देखिरहेछौँ होइन अहिले त सारा एउटा थकान छ नि सब मेटान भइसक्यो एकदम थकान चाहिँ मेटिसकेको महसुस भइरहेछ अहिले यो बोतल हामी नफालौँ किनभने फेरि पछि फर्किँदा यसलाई सफा गरेर राम्रो पानी भर्नुपर्छ यस्तो एकदमै हेर्दा चाहिँ डरलाग्दो होइन भरौँ हल्का पानी लेउ लागेको छ एकदमै यो लेउ लागेको भएर हो त्यही थियोबाट एकदमै गाह्रो छ यो हिँड्न चिप्लो छ क्या यसलाई पानी भरिहालौँ गाइस होइन पानी चाहिँ नपिए पनि पिएसरी भइगयो चिसो इन्जिन कुल भइसक्यो तर पिउने पानी त छँदैछ नि यता एकदमै घाट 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 एकदमै घटघट गरेर हान्ने जस्तो लाग्छ मलाई होइन तर नदेखिने अब यसरी भएको एकदम सूक्ष्म ब्याक्टेरिया जम्सहरूले गर्दा सायद हामीलाई अलिक अप्ठ्यारोमा पार्न पनि सक्छन् त्यही भएर यसलाई हामीले नपिउँ नपिउँ अब कता हिँड्ने बाटो चाहिँ कता हो यताबाट ए ट्र्याकिङ ट्र्याक चाहिँ उता छ एकदम चिप्लो छ हेर्नुहोस् यहाँ चाहिँ अलिकति सम्हालेर नै हामी हिँड्नुपर्छ है यो पुरा हेर्नुहोस् त्यो रुखै पुरा लेउ लागेको छ यहाँको ढुङ्गाहरू लिँदा हेर्नुहोस् यो रुख यो ढुङ्गा सबै पुरै लेउ लागेको छ त्यसमा हिँड्दाखेरि अलिकति गाह्रो चाहिँ पर्छ नै होइन चिप्लिने सम्भावना बढी हुन्छ यताबाट जाउँ है त त्यही भएर म त यता आइसकेँ तपाईँ ठिक ठाउँमा जानुभयो तर त्यो नि ठिक ठाउँ त यसरी हिँड्दाखेरि सजिलो पर्ला ल अहिलेको चाहिँ अब जुन एउटा थकान थियो त्यसमा चाहिँ घटेको जस्तो महसुस गरेर अब एउटा सानो उकालो छ यो उकालो हामी चढ्यौँ भने अब पुग्छौँ अब केही समयमा चाहिँ हामी आजै फर्किन्छौँ कि हामी आज फर्किने चाहिँ अलिकति गाह्रो पर्छ होला सायद हामी त्यहाँ जानुपर्ने घुम्नुपर्ने ठाउँहरू छ हेर्नुपर्ने होइन फर्क्यौँ भने त फर्किन सकिन्छ तर जुन उद्देश्य लिएर हामी आएका छौँ यहाँ त्यो उद्देश्य प्राप्ति दिन नै नफर्क्यौँ होइन हो फर्किन्छ चाहिँ हाम्रो भोलि घरतिर फर्किने कार्यक्रम हुन्छ तर यहाँ हिँड्दा चाहिँ अलिक सावधानीपूर्वक नै हिँड्नुपर्ने देखियो ल धन्यवाद साँच्चै चिसो हुन्छ है कानमा पानी लगायो भने होइन र एकदमै पिउँ पिउँ लागेर आउँछ क्या भित्रैबाट एउटा प्यारो फुल देखिएको छ ल हेर्नुहोस् यो फुलमा थुप्रै किसिमको किराहरूले बास गरेको छ यसमा कसैले रस खाँदैछ जस्तो छ कसैले भने यो फुल नै खाँदैछ कि क्या हो यो फुल एकदमै प्यारो देखियो हेर्नुहोस् यताबाट एउटा कोसा लागेको छ यसको हिटिङ भएर चाहिँ शरीरहरू पनि पानी तातो पानी खाने भएर कस्तो ठाउँमा बसिरहेको छ
सायद फर्किहालिन्छ त अहिले होइन यो किराको आवाज सुनिरहेको छौँ हामीले तर देखिएको छैन जङ्गलमा कता के हो यस्तो भयानक ठुलो आवाजमा किरा कराइरहेको छ ल सुनौँ त हामी यो पुरा जङ्गल काटेर पाखा डाँडा सब काटेर एउटा अब हामी यो गाउँतिर आइपुगेको छौँ हेर्नुहोस् अब बिस्तारै पर के जाली साली जस्तो देखिन लागेको छ हामी आइसक्यौँ गाउँमा गाउँको इन्ट्री भइसक्यो अब पर देख्न सकिन्छ त्यो के हो त्यो कुखुरा फारम हो कि के को त्यो जाली साली लगाएको छ ऊ त्यहाँ अब हामी गाउँभित्र प्रवेश गऱ्यौँ है त अन्ततगत हामी अब टार्गेट भएको ठाउँमा आइपुग्यौँ ल हेरौँ यो बाटो हामी जङ्गल पुरै पहाड त्यो डाँडा पाखा क्रस गरेर हामी है पार गर्दै अब हामी आइपुग्यौँ यो गाउँमा अब यहाँ पुरा बारी घरहरू देखिसकेका छन् ल हेर्नुहोस् यो जालीहरू बाख्रा यो घर खै त्यो के हो कुखुरा पालन हो कि खै के पो हो त्यहाँ पुगिसकेका छौँ अब हामी जस आइपुग्यो है त यो एक बिसान एकदम चिसो सिर हावा चलिरहेको छ कोल छ यहाँ अनि अलिकति थोरै महासरी मटर खानुपर्ने भयो खायौँ आनन्द लागिरहेछ सबभन्दा चाहिँ जुन एउटा थकान थियो त्यो अहिले हटेको जस्तो महसुस छ है तर यो जुन पानीको प्यास छ त्यो प्यास चाहिँ अलि मेटिसकेको छैन हामीले पानी बचाइ अलिअलि गरी खाँदै यहाँसम्म आइपुग्यौँ अब ती घरहरूमा गएर त्यहाँ कति पसल हुनसक्छ त्यहाँ गएर हामीले पानी पिएर हाम्रो प्यास मेटाउनु पर्नेछ ल अब हामी गाउँतिर हिँड्न सुरु गरौँ है त ल अब चाहिँ गाउँ बस्तीहरू आइपुग्यो खेतहरू गाई बस्तु घर त्यो के हो खै तरकारी खेती गरे हो कि कुखुरा पालन गरेको हो कि ल अब चाहिँ हामी आउँदैछौँ बिस्तारै आइसक्यौँ गाउँभित्र है अब पुग्न लागिसकेको थोरै बाँकी छ ठ्याक्कै सम्बन्धित ठाउँमा हामी पुग्छौँ ल हेर्नुहोस् अब यहाँ सायद यो सायद यहाँको यो पिउने पानी हो जस्तो लाग्छ ऊ त्यहाँ एउटा
पानीको मुहान जस्तो देखिन्छ। यहाँ सायद गाईबस्तुले खाने होला। ठिकै छ, हामी अगाडि बढौँ। अब चाहिँ ठ्याक्कै तपाईँहरू देख्न सक्नुहुन्छ, ठ्याक्कै हामी चाहिँ अब आइपुगेका छौँ त्यो ठाउँमा होइन। यत्रो लामो दौरानपछि ल हामी तपाईँहरूसँग देख्न सक्छौँ कि अब प्रत्यक्ष रूपमा हामी यो एउटा होटेल छ सायद बजार सानो, त्यहाँ पुगेका छौँ। ओके अङ्कल नमस्कार। नमस्कार है सबैलाई। ल यो देखिरहेको मालिकाको मन्दिर हो। अब त्यो मन्दिरमा पुग्दैछौँ हामी। यो एकदमै जीर्ण अवस्थामा छ, यसलाई सायद रिपेयरिङको खाँचो छ। जय मालिका माता, जय प्रभु। अब मालिका मन्दिरमा आइपुग्यौँ। जय मालिका माता, जय प्रभु। रक्षा गर्न, आशीष दिनु, समय दिन, सुख शान्ति समृद्धि सुस्वास्थ्य धन सम्पत्ति ज्ञान बुद्धि विवेक दिने आशीष। यो मालिका माताको मन्दिर अहिले बन्द अवस्थामा छ, जीर्ण अवस्थामा पनि छ। यो सायद यो लकडाउनले गर्दा 2 वर्ष यसमा पूजाआजा हुन पाएन, नतरी प्रत्येक वर्ष दसैँपछिको पूर्णिमामा पूजा आर्चना हुने गर्छ, यहाँ मेला लाग्ने पनि गर्छ। अब यो पटकको दसैँमा हामी आशा गरौँ कि फेरि यो सुचारू हुनेछ, फेरि भक्तजनहरू आउनेछन् र यो मालिका माताको दर्शन गर्नेछन् र भगवानबाट आशिष पाउनेछन् भन्ने कुरा हामी विश्वस्त छौँ। जय मालिका। तपाईँहरूलाई मैले यो साइडबाट आइरहेको यो चाहिँ कर्णाली हो। यतिबाट बगिरहेको यो फेरि आएर अनि यतातिर यो कर्णाली आएर यो चाहिँ मिसिएको ठाउँ हो। र त्यसपछि यो बग्दै त्यस्तो भएर दायाँपट्टिबाट कर्णाली नदी को मुहान कर्णाली नदी बगिरहेको छ भने यो बायाँपट्टिबाट जुन आएको देखिन्छ यो भेर नदी बगेर यो सङ्गमती हो। अनि यो दुईटा मिक्स भएर मिसिएर कर्णाली नदी एउटा ठुलो भएर बगेको छ। कुहिरो दक्षिण पश्चिमतिरबाट कुहिरो मजाले बग्दै उड्दै आएर यतातिरको यो भागलाई बिस्तारै ढाक्दै गरेको छ। यो बिहान भर्खर पानी परेको थियो यहाँ, यो पानी परेको कारणले गर्दा यहाँ कुहिरोहरू उठ्ने गर्छ र अनि यसै गरी यो उत्तरतिरबाट पनि उत्तरतर्फ कुहिरो मजाले उडिरहेको हामी देखिरहेको छौँ। अनि यो उत्तर पूर्वबाट पनि यो बाक्लो कुहिरो उडिरहेको देखिन्छ। यो बिस्तारै अब यो ढाकिने हो। यहाँ पछि दिउँसोतिर सायद फाट्छ होला। यो अहिले जुन देखिरहेको छ यो सेतो बादल जस्तो आकाश जस्तो यो एकदम कुहिरो लागेर टन्न भरिएको छ। यो यताबाट यो क्लियर भएपछि ठिक्क हाम्रो यो कर्णाली नदीहरू जुन थुप्रै शाखामा विभाजन भएका छन् त्यो सबै छर्लङ्ग देखिन्थ्यो। राम्रो तलतिरको बस्तीहरू देखिने गर्थ्यो भने अहिले यो कुहिरोले एकदम मजाले ढाकेर उडिरहेको छ। हेर्नुहोस्, हामी देख्न सक्छौँ यो कुहिरो यति आनन्दले उडिरहेछ। पूर्वपट्टि उत्तर पूर्व साइडतिर यो कुहिरो उडेको मजाले देख्न सकिन्छ। हेर्नुहोस्।
र यतापट्टिको यो मनमोहक दृश्य। यहाँबाट हिमाल देखिन्छ। यो फाटेको भए यो बादल उताबाट जुन सेतो बादलहरू छ त्यो बादल फाटेको भए हिमाल छर्लङ्ग देखिन्थ्यो, तर यो बादलले ढाकेर हिमाल केही पनि देखिँदैन, खालि उताको पहाडहरू मात्र देखिरहेको छ। अहिले हामी ठिक सुन्दर सुदूरपश्चिमको प्रवेशद्वार कर्णाली चिसावनीबाट 6 किलोमिटर माथि हाइटमा यो राजकाँडा भन्ने ठाउँमा हामी आएका छौँ। यो एकदम पर्यटकीय स्थल, मनमोहक दृश्य जुन देखिरहनु भएको छ तपाईँहरूले, यो वास्तवमै एकदमै लोभलाग्दो ठाउँ छ। यसमा यहाँको एउटा प्रख्यात मालिका माताको मन्दिर छ। यो अलिकति जीर्ण अवस्थामा छ। यो लकडाउनको कारणले गर्दा 2 वर्ष यो मन्दिरमा पूजा अर्चना हुन सकेन। अब यसलाई योचोटि हामी आश गरौँ, योचोटि अब सबै लकडाउन पनि खुलेको छ, अब यसमा पूजा अर्चना होला भन्ने कुरा छ। यो प्रत्येक वर्ष दसैँ पछिको जुन पूर्णिमामा हुन्छ त्यहाँ यसको पूजा अर्चना यहाँ मेला लाग्ने गर्छ। यो साह्रै सुन्दर मनमोहक दृश्य तपाईँहरूलाई देखाइरहेको छु मैले। साँच्चै प्रकृतिको खानी छ। प्रकृतिले एकदम आशिष प्रदान गरेको एउटा ठाउँ हो यो। ल, यो कुहिरो उडेको प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ तपाईँहरूले। यति चिसो हावा चलिरहेको छ, यहाँ एकदम कुल चिसो भइरहेको छ। हेर्दै गर्दा तपाईँहरूलाई पनि चिसो अनुभूति हुन सक्छ। धेरै प्यारो छ, सुन्दर छ मेरो देश नेपाल। जय नेपाल।